दर्शकबिन स्वागत छ। पल शाह थुनिएको लगभग 5औं महिना बितिसकेको छ। यो अन्तरालमा धेरैका जिज्ञासा कौतूहलता पल शाह कहिले छुट्छन्, किन थुनिए, के भयो कारण, कसको चाहिँ बदमासी भयो भन्ने विषयहरू निकै नै चर्चामा छन्। हुन त हामीले धेरै यस्ता विषयहरू उठान गरिसकेका छौँ। यहाँले फ्रेममा देख्नु भएको अनुहार यज्ञमणि नेउपाने सर हुनुहुन्छ, उहाँले पनि यो विषयमा धेरै बोलिसक्नु भएको छ। तर वास्तविकता कसरी आउँछ, के हुन्छ, किन यस्तो भयो, अथवा नेपाली कानुनले यसलाई रोकिरहेको छ कि, अथवा विश्व अन्तर्राष्ट्रिय जगतमा कस्ता कस्ता नजिरहरू छन्, कस्ता कस्ता कानुनहरू छन्, कसरी यसलाई चाहिँ विश्लेषण गर्ने, वास्तविक पल दोषी हुन् कि अथवा निर्दोष छन्, यो विषयमा हामी छलफल गर्नेछौँ। पहिले स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। के छ पल विशेष नयाँ कुरो केही छ हिजो आज? पहिलो कुरो म तपाईहरुलाई जनाऊ, पलको अहिले चलिरहेका मुद्दामा म बहस पैरवी गर्न जानेवाला छैन। जानुहुन्न? किनभने आउनुस् भन्ने नआउनुस् भन्ने धेरै कुराहरु आए। काठमाडौँबाट जो कानुन व्यवसायहरू हिजो जानुभएको थियो उहाँहरू कसैलाई पनि बोलावट भएको छैन। हजुर। त्यसो भएकाले यसका अन्तरङ्ग कुराहरू धेरै कुरा हामीले भन्ने कुरा भएन। यसमा प्रश्न चिन्ह बाँकी नै छ। प्रश्न चिन्ह भने वकिल भने कसैले बोलायो भने गरिदिने हो, बोलाएन भने नगर्ने हो। हजुर। पहिलो प्रश्नको उत्तर यो। हजुर। पलको विषय अहिलेसम्म के भइराखेको छ भन्ने सन्दर्भमा, हुने प्रक्रियाका सन्दर्भमा यहाँभन्दा अगाडि नै पटक पटक मिडियामा बोलिसक्यो। नयाँ कुरा के हो भने पलको मुद्दा अहिलेसम्म नटुङ्गिनुको पछाडि के अन्तरङ्ग कुराहरू छन्। कुरा नम्बर 1, हाम्रो अदालतको संरचनामा जनशक्तिको कमी छ। पक्षका कानुन व्यवसायीले पनि केही सहयोग गर्नु पर्थ्यो, त्यसमा केही कमी महसुस भएर काम कारबाही नटुङ्गेका कारणले पनि यो मुद्दा ढिला हुन गएको हो। दोस्रो, पल कहिले छोड्छ कि छुट्दैन भन्ने प्रश्नको उत्तर त मैले धेरैचोटि भनिसकेँ। छुट्ने नछुट्ने अदालतले फैसला गर्ने हो। तर पलका मुद्दामा जे प्रमाण सङ्कलन भएका छन् ती प्रमाणका आधारमा आजसम्मको हाम्रो विधिशास्त्रीय दृष्टिकोण, स्थापित सर्वोच्च अदालतका नजिर सिद्धान्त, हामीले अवलम्बन गर्ने कार्यविधि र नेपालले माने जस्तै अन्तर्राष्ट्रिय छन् नि भारत, बेलायत जस्ता देशहरूमा यस्तै प्रकृतिका मुद्दामा भएका यसभन्दा अगाडिका फैसलाहरूलाई हेर्ने हो भने यस्ता विषयमा सबैमा सफाई दिएको छ। जस्तो यसलाई जोडिहालेँ मैले। नेपालमा 20 वर्ष विवाहको उमेर, 18 वर्ष बालिक उमेर। अन्तर्राष्ट्रिय जगतमा के कस्ता छन् भन्ने कुरो हामीले जान्ने प्रयास कहिले पनि गरेनौँ र बुझाउने प्रयास पनि कहिले गरेनौँ। यो विषयमा अलिकति हामी आज छलफल गरौँ कि? नेपाली समाज आज पनि 16 वर्षमा छोराछोरीको बिहा गरिदिने परम्परा र पद्धति भएको समाजमा 2074 सालमा ऐन संशोधन गरेर 75 साल भदौ 1 गतेदेखि लागू हुने कानुनमा हामीले 18 वर्षलाई साबालक कायम गर्यौँ। ठिक छ, साबालक कायम गर्दाखेरि के गर्यौँ भन्दाखेरि 16 वर्षदेखि 18 वर्षसम्मको चाहिँ दुईजनाको सहमतिमा भएको सेक्सुअल रिलेसनलाई पनि हामीले रेपको परिभाषामा पार्यौँ। यो पार्न ठिक थियो थिएन, नेपाली समाज कहाँ थियो, हाम्रो कस्टम कहाँ थियो, हाम्रो परम्परा कहाँ थियो, हाम्रो नेपाली समाजको मानसिकता कुन अवस्थामा थियो, यसमा विश्लेषण बहस छलफल केही पनि गऱ्यौँ न। यसको परिणाम स्वरूप सयौं पलहरू थुनामा छन्। हेर्नुहोस्, यहाँ तपाईँहरू आवाज उठाउनुहुन्छ एउटा पल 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 भनेर। ऊ होला सिने जगतको हिरो होला, ऊ होला उसलाई तपाईँहरूले भिक्टिम देख्नुभयो होला। दुईजना मानौ ती पीडित भन्ने गायिका र पल बीच शारीरिक सम्पर्क भएको हो भनेर एकछिनका लागि मान्नुहुन्छ भने पनि यस्ता मन्जुरीका शारीरिक सम्पर्क भएका व्यक्तिहरू कयौं आज थुनामा छन्। यी व्यक्तिको बिचमा यो चाहिँ एउटा व्यक्ति विशेष अथवा पल छुट्छ छुट्दैन भन्दा पनि राज्यको एउटा निकाय कानुन आयोगले अब के अनुसन्धान गर्न जरुरी भयो भन्दा यो हामीहरूको एज फ्याक्टरको अवस्थाले गर्दा हुने हामी अपराधलाई जसरी नामाङ्करण गरिरहेका छौँ जबरजस्त अपराध, यो ठिक छ कि छैन, यो धरती सुहाउँदो छ कि छैन भनेर यसभित्र बसेर छलफल गरेर एउटा रिसर्च गरेर फाइन्डिङ्स निकालेर ऐन संशोधन गर्नुपर्ने अवस्था आयो। यसलाई हेर्नका लागि हामी अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्नु। पहिलो कुरो जापान, जस्तो मैले अलिकति जोडिहालेँ। 13 वर्षमा बेलायतमा एउटी बालिकाले बच्चा जन्माउँछिन्। बेलायतले अन्तर्राष्ट्रिय जगतमा प्रचार गर्छ एउटा सानो बच्चाले बच्चा जन्माउन सक्यो भनेर चाहिँ अन्तर्राष्ट्रिय जगतमा खुसीले प्रचार गर्छ। उसले गर्व गर्यो। उसले आफ्नो देशको इतिहासलाई अझ बढायो, यस्तो भयो है मेरो देशमा भनेर विश्वव्यापी प्रचार गर्यो। तर हाम्रो देशमा हेर्नु त
यो कुरालाई हामीले यसरी बुझ्नु पर्यो कि हामी ट्रेडिसनल फेजमा जाँदैछौँ भन्नु पर्यो, होइन भने आध्यात्मिक र अहिलेको आधुनिक विश्व संसारमा जाने हो भने विश्वका कन्ट्रीहरूले के हो भन्दा चाहिँ सेक्सुअल रिलेसन राख्न र बच्चा जन्माउनका लागि विज्ञानले निर्धारण गरेको उमेर महत्त्वपूर्ण मान्यो। एक दोस्रो कुरा के हो भने सेक्सुअल रिलेसनभित्र तपाईँको जबरजस्ती रेपका कुरा छुट्टै पाटा हामीहरूले भन्यौँ कि मन्जुरीले भएका करानीमा यस्तो कैदको सजाय गरेनौँ। यहाँ त कति अवैज्ञानिक कानुन राख्यौँ हामीले भने चाहिँ कुनै चाहिँ व्यक्तिहरूको समूह मिलेर कोही एकजना नाबालिका माथि जघन्य प्रकृतिले अपराध रेप गरियो र उनमाथि चाहिँ त्यो यौनिकता शोषण गरियो, उनको यौनिकतामाथि चाहिँ खेलबाड गरियो र ती नरपिचासलाई रोक्न नसकेका कारण ती चाहिँ बलात्कृत हुन पुगिन्। ती महिला ती 16 देखि 18 की छन् भने पनि 12 वर्षदेखि 14 वर्ष कैद बन्यो। ती नाबालिका आफू सक्षम भएका कारण कुनै पुरुषलाई उनले यौनिकतामा प्रयोग गरिन् या उनको इच्छा मेटाउनका लागि कुनै परपुरुषलाई उनले उत्साहित गरिन्, प्रोत्साहित गरिन्, उनलाई ल्याइन् र उनलाई प्रयोग गरिन् भने पनि अन्ततः सजायको भागीदार त्यही 10 वर्षदेखि 12 वर्षको व्यवस्था गर्यो। यसको व्यवहारिकता कति थियो? यसले समाजको सामञ्जस्यता सिर्जना गर्थ्यो कि गर्दैन थियो? आखिर कानुन भनेको त समाजलाई स्थिरता राख्नका लागि निर्माण गरिएको व्यवस्था हो, समाजको सन्तुलन भत्काउनका लागि होइन। यसले समाजको सन्तुलन भत्किन्थ्यो कि भत्किँदैन थियो? यो अघि मैले भनेका दुईटा किसिमका अवस्थाहरूलाई एउटै कानुन राख्नु ठिक कि बेठिक? आज कानुन आयोगले यसमा अनुसन्धान गरोस् र यसमा हेरोस् र राज्यको यो सन्दर्भमा अनुसन्धान गर्ने संसदको मिनी पार्लियामेन्ट छन्, ऐनहरूको समय अनुकूल उपयोगी छन् छैनन् र ऐनले समाजको प्रब्लमलाई एड्रेस गरेको छ कि छैन, समाजभन्दा ऐन अगाडि गयो कि ऐनभन्दा समाज पछाडि गयो, यी कुरालाई एड्रेस गर्नका लागि मिनी पार्लियामेन्ट जस्तो गरिकन संसदीय समितिहरू छन्। ती समितिमा छलफल होस् र यसलाई अविलम्ब यो कानुन संशोधन गर्नुपर्छ र यसका लागि के अवस्था राख्नुपर्छ भन्नका लागि छलफल गरौँ। म अहिले एउटा यस्तै राख्नुपर्छ भन्दिनँ, तर तपाईँको जापानमा 13 वर्षमा हामी सेक्सुअल रिलेसनलाई खुल्ला गऱ्यौँ। हामीले इन्डोनेसिया लगायत कयौँ मुलुकहरूमा 16 वर्ष कायम गऱ्यौँ। कयौँ मुलुकहरूमा एज फ्याक्टरमा तपाईँको चाहिँ 1 वर्ष 2 वर्ष 3 वर्ष ग्याप भयो भने केही नोमिनल कैद सजायको व्यवस्था गऱ्यौँ। तर हामी कहाँ तपाईँको जबरजस्ती बलात्कार गरिएको, महिला हिंसा गरिएको, नारकीय रूपमा चाहिँ जीवन बिताउन व्यतीत गरेर कयौँ आर्मीहरूले चाहिँ एक ठाउँमा लगेर चाहिँ रातको 12 बजे चाहिँ रेप गरेको विषयलाई हुने सजाय जति हो, मानव पल्सा जस्ता केसमा शारीरिक सम्पर्क भएको रहेछ भने उति नै सजाय निर्धारण गरेर दुईटैलाई एउटै कठाघरमा राखेर अनुसन्धान गर्ने अनि एउटै जेलमा कोचेर अपराधीको दर्जा दिने हो भने यसले समाजलाई सही हुँदैन। यो समाज अनुकूल माटो अनुकूलको न्याय भएन। यो हाम्रो धरती अनुकूलको न्याय नहुँदाखेरि धरती अनुकूलको कानुन निर्माण गरिएन भने त्यसले नेपालको अस्तित्व र अस्मितामाथि प्रश्न उठ्छ। यसतर्फ राज्यले ध्यान पुग्नुपर्छ भन्ने मेरो स्पष्ट बुझाइ। जस्तो नेपालमा 18 वर्षमा बालिग हुने अथवा यौन सम्बन्ध राख्नको लागि सबल हुने मानियो, 20 वर्षमा बिहाबारी भनियो। तपाईँले अघि भन्नुभयो जापानमा 13 वर्ष राखिएको छ र कुनै विकसित देशहरूमा चाहिँ मेन्स्ट्रुअल साइकल सुरु भइसकेपछि चाहिँ उसलाई चाहिँ विवाह गर्न अथवा यौन सम्बन्ध राख्न छुट दिएको पनि कतिपय कानुनहरू छन्। यस्ता कानुनहरू चाहिँ कुन देशमा कसरी भएका छन् र हाम्रो नेपालमा चाहिँ के कमजोरी छ, यहाँले कसरी हेर्नु भएको छ? कानुनको निर्माणका लागि पहिला कानुन के हो बुझौँ। समाजमा जे हुन्छ नि त्यसैलाई व्यवस्थित गर्ने कानुन हो। लुगा नलाउँदा लाज हुन्छ भन्ने, लुगा नलाउँदाखेरि तपाईँको चाहिँ असुरक्षित हुन्छ भन्ने सिद्धान्तका आधारमा के हो, लुगा नलगाउनु अपराध भनेर मान्यो। मान्छे काटियो कुट्यो पिट्यो मारियो भने यो चाहिँ समाज चल्न सक्दैन र अर्को पक्षलाई पीडा हुन्छ भन्ने आधारमा के हो भने ज्यान सम्बन्धी मुद्दाको व्यवस्था गर्छ। अर्थात् समाजलाई सन्तुलित रूपमा सञ्चालन गर्नका लागि कानुन भन्ने शब्दको निर्माण गरेर सदैवदेखि सञ्चालन गर्दै आइयो। त्यो सञ्चालन कानुनको नाममा आउनुभन्दा अगाडि धर्मले यसलाई व्यवस्थित गर्थ्यो। भनेपछि धार्मिक कानुन नै दह्रो थियो त्यसो भए तपाईँले धार्मिक कानुनकै विकसित रूपका लागि हामीहरूले यो कानुन निर्माण गर्यो। यो कानुन निर्माण गर्दाखेरि यसको सोर्स, यसको स्रोत भनेको त्यो धर्म ग्रन्थ पनि थियो। त्यसैले कयौँ यस्ता हामीहरूका कानुनमा देखिन्छ। हाम्रो धर्मले त रजस्वला हुनुभन्दा अगाडि छोरीको विवाह गरिदिनुपर्छ भन्थ्यो, त्यो त त्यति उपयुक्त नहोला नि त फेरि। हो,
बल्ल तपाईँ यहाँ पुग्नुभयो। कानुनका स्रोत 3टा हुन्छन्, हेर्नुहोस् है। यी 3टै आधारमा अहिलेको 18 वर्ष अवैज्ञानिक छ। एक, हाम्रो माटो सुहाउँदो कानुन हुनुपर्छ, हाम्रो धर्म संस्कृति परम्परा पनि सोर्स अफ ल हुन्छ भने मिन्सुरेसन रजस्वला हुनुभन्दा अगाडि नै छोरीलाई चाहिँ बाहिर राख्ने अथवा घर पठाउने भन्ने त्यो ठिक छ। त्यो विज्ञानका आधारमा अपरिपक्व हो भने कम्तीमा मिन्सुरेसन भइसके पछाडिका यौनिक क्रियाकलापलाई मन्जुरीले भएका रहेछन् भने त्यसलाई रेपको परिभाषा पर्ने गरिकन कानुन बनाउनु हुँदैन। त्यो नम्बर 1। नम्बर 2, विकसित अन्तर्राष्ट्रिय घटनाक्रम र अन्तर्राष्ट्रिय परिवेशका आधारमा कानुन बनाउनुपर्छ र विदेशी कानुनसँगको सामञ्जस्यता सिर्जना गर्नुपर्छ भने मिन्सुरेसन भइसके पछाडि यौन क्रियाकलापमा संलग्न हुन सक्ने वैज्ञानिक उमेर भइसके पछाडि तिनीहरूलाई खुल्ला गरिएका अन्तर्राष्ट्रिय अभ्यास छन्, त्यो अनुकूल बनाउनु पर्थ्यो, त्यो पनि गरिएन। तेस्रो नम्बरमा के गरिएन भन्दा कतिपय देशहरूमा चाहिँ के छ भने चाहिँ मन्जुरीमा भइसके पनि नाबालकको अवस्था छ भने मन्जुरी भएको अवस्थाको उमेरको हदलाई निर्धारण गरेर, अर्थात् जस्तो 14 वर्षको बच्चीलाई 15 वर्षको केटाले करणी लिनु दिनु मन्जुरीमा गरेका रहेछन् भने त्यहाँ सानो सजाय, तर 14 वर्षकी बच्चीलाई 40 वर्षका पुरुषले करणी लिनु दिनु गरेको रहेछ मन्जुरीमा भने अलि बढी सजाय, 80 वर्षका रहेछ भने धेरै सजाय, अर्थात् त्यो किसिमले सजायको व्यवस्था गरिएको छ। यो पनि यहाँ गरिएन। र चौथो कुरा यहाँ के गरिएन भन्नुहुन्छ भने यहाँ एउटा एज फ्याक्टर 16 वर्ष भन्ने त्यो आज नागरिकता दिने उमेर 16 नै राखियो, ऐनमा 16 वर्षलाई महिला भनियो, तर सजायको व्यवस्था के हो भने मन्जुरीले भए पनि 16 to 18 को एउटै र नारकीय रूपमा जबरजस्ती गरिएको अवस्थालाई पनि एउटै राख्यो। त्यसैले यो कानुन बनाउँदाखेरि के गरिएन, कुनै आम नागरिक पब्लिक भोइसलाई पनि बुझिएन, हाम्रो रीतिथिति परम्परालाई पनि बुझिएन, सदियौँदेखि चलेका हाम्रा परम्परालाई पनि हेरिएन, प्रथालाई पनि हेरिएन, इभन अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हेरिएन। विदेशतिर यसरी कानुन निर्माण गर्दा के हुन्छ भने पब्लिकमा छलफलका लागि जान्छ, पब्लिकको मत के छ अनि त्यसलाई विज्ञानले के प्रमाणित गर्छ, विज्ञानको आधारलाई पनि यी सम्पूर्ण कुरालाई चाहिँ छलफल भइसके पछाडि एउटा निष्कर्षमा पुगिन्थ्यो। तर यहाँ चाहिँ के गरियो भन्दा इन्डियाले जबरजस्त एउटा व्यवस्था राख्यो, त्यो चाहिँ त्यही व्यवस्थालाई टेकेर हामीले फ्ल्याट ऐन संशोधन गर्यो भनेको हो, कपी पेस्ट गर्यौं। त्यसको परिणामस्वरूप कयौं नेपाली युवाहरू आज चाहिँ जेलका थुनामा बसेका छन्, जसमाथि लगाइएको आरोप छ बलात्कार, तर भएका छन् उनीहरू आफै पीडित र कयौंमा त उनीहरूलाई चाहिँ प्रयोग गरिएका महिलाहरूले छ। प्रयोगमै सम्बन्ध हुन्छ तर अन्तत चाहिँ केटा मान्छे थुनामा गएका छन्। तर ती व्यक्तिहरूका त कोही बोल्दिने आवाज छैन, ती त भोइसलेस हुन्, उनीहरूको आवाज कसैले सुनिदिँदैन। आज पलको बारेमा तपाईहरु सोध्न आउनुहुन्छ, ती पुरुषहरूको बारेमा सोध्न आउनुहुन्न। आज पललाई हामी चाहिँ पीडा भयो उसका लागि हामी आवाज उठाउँछौँ भन्छन्, तर ती व्यक्तिहरूका लागि कसैले आवाज उठाउँदैन। पलको इस्यु जोडिएको विषय के थियो भन्दा नेपालको माटो धर्म संस्कृतिका विरुद्धमा ऐन निर्माण गरिएका कारण यस्ता पल जस्ता कयौं व्यक्तिहरू थुनिएको उदाहरण नम्बर 1 पल पनि थियो। तर कानुन संशोधनतर्फ कोही आन्दोलन गर्दैन, कानुन संशोधन गर्ने निकायमा कोही उजुरी हाल्दैन, कानुन संशोधन गर्ने निकायलाई कोही झकझक्याउँदैन, जम्मा पलका नाममा चाहिँ जुलुस लगाउँछन्। त्यसैले समाजमा पनि उठिरहेको छ त, अहिले हदम्यादको कुरो उठिरहेको छ। इभन हो तपाईले यहाँ ठ्याक्कै ल्याउनु भयो, इभन के गर्न थाले नेपाली समाजमा भने नेपाली पुरुषहरू चाहिँ अपराधी छन्, यहाँ चाहिँ महिलाहरूलाई यौन शोषण गर्छन् र यस्तो यौन शोषणको फन्दाबाट चाहिँ उम्किन पाइँदैन भनेर अमेरिका जस्ता अमेरिकाका विभिन्न आइएनजिओहरूलाई नेपाली एनजिओहरूले चाहिँ डोनेसन मागेछन्, त्यहाँबाट डोनेसन लिएछन्, उदाहरण दिएछन्। कृष्णबहादुर महराले सफाई पाएको र यी पल जस्ता व्यक्तिहरूका मुद्दामा चाहिँ यी चाहिँ फन्डिङ गर्दा रहेछन्। यस्तो अवस्था हुँदाहुँदै एम्नेस्टी इन्टरनेसनलले के भन्दियो, नेपालको तिम्रो हदम्याद संशोधन गर भन्दियो। त्यो एम्नेस्टी इन्टरनेसनललाई हाम्रो कानुन संशोधन गर्ने कि नगर्ने भनेर नेपाललाई दबाब दिने अधिकार थिएन र छैन। यो सन्दर्भमा नेपालका राजनीतिक पार्टीहरू बोल्दैनन्, यी राजनीतिक पार्टीहरू विदेशी दलाल हुन्, विदेशीहरूको पैसा खाएका छन्। तर यसमा कम्तीमा सचेत नागरिक तपाईँ हामी बोल्नुपर्छ। नेपालको हदम्याद संशोधन गर्ने कि नगर्ने भनेको हामीमा निहित कुरा हो। चलिरहेको एउटा रेप मुद्दामा चाहिँ प्रमाण भनेको शरीर हुन्छ, त्यो 2-3 दिनदेखि आफैमा प्रमाण लोप हुँदै जान्छ भन्ने विज्ञानले भन्छ। अनि हामी चाहिँ हदम्यादको दायरै नराखेर वर्षौं वर्षसम्म चाहिँ हदम्याद हुन्छ भनेर नेपाली पुरुषहरूलाई के खोरा थुन्ने हो? त्यसो हुँदा त तपाईँ पनि पल, म पनि पल हुने भयो नि हो। यौनिकताको कुरालाई अरू यी साधनाका लागि कुनै महिलालाई प्रयोग गर्ने अधिकारको छुट दिन हुँदैन। त्यो गरियो भने
लैङ्गिक विभेद मात्रै होइन, लैङ्गिक असमानतामाथि राजनीति सुरु हुन्छ। यसले चाहिँ समाजमा बसिरहेको बाबु आमा छोरा छोरी पारिवारिक सम्बन्धमा चाहिँ पुरुष र महिला छुट्टै हुन् भन्ने मानसिकता सिर्जना भएर समाजलाई उधोगतितर्फ पुर्याउनका लागि यो चाहिँ नेपाललाई प्रयोगशाला बनाइदिएछ। यसमा हामी सचेत हुनुपर्छ। त्यसो भए पल र पल जस्ता धेरै व्यक्ति जो अहिले पलकै जुन भोगिरहेका छन् हैन, एउटा अदालत भनौँ न जेलमा जुन भोगिरहेका छन्, त्यस्तो वातावरण चाहिँ हाम्रो कानुन निर्माता अथवा जसले चाहिँ त्यो ठाउँमा बसेर चाहिँ यसलाई अध्ययन बिना चाहिँ यस्ता कानुन ल्याइरहेका छन्, त्यही हो कारण, मुख्य कारण। कारण हेर्नुहोस्, बडा अचम्म छ यो देशमा। यो देशमा जसले कानुन निर्माण गरेका छन्, जसले कानुन बनाउने ठाउँमा पुगेका छन्, जो राजनीतिक पार्टीमा पुगेका छन्, यिनीहरूमा कस्तो छ भने अन्तर्राष्ट्रिय रूपमा एउटा छाप्पो प्रभावमा बसेका छन्। यिनीहरूलाई पैसा सम्पत्ति धन र जसरी भए पनि पैसा तिरेर चाहिँ चुनाव जित्ने इच्छा छ। यिनीहरूले समाजमा अमन चैन स्थापित गर्ने यी पुराना राजनीतिक पार्टी कसैको इन्टेन्सन देखिएन। त्यसो भएकाले हामी कहाँ एउटा यस्तो आयोग चाहिन्छ नि, समाज सुहाउँदा कानुन छन् कि छैनन्, परिष्कृत गर्नुपर्छ कि पर्दैन, त्यो आयोगले प्रतिवेदन दिनका लागि यिनीहरू कुनै आयोग गठन गर्दैनन्। यिनीहरू भ्रष्टाचार कसरी हुन्छ, घुसखोरी कसरी हुन्छ, कहाँबाट 2 रुपियाँ लिन सकिन्छ, कहाँबाट व्यक्तिलाई फसाएर त्यसलाई निकाल्ने नाममा चाहिँ गर्न सकिन्छ या विदेशी डलर तान्न सकिन्छ भन्ने यिनीहरूको यही योजना छ। अहिले यही अवस्था राख्यो भने के हो भने अन्तर्राष्ट्रिय फन्डिङ अहिले चाहिँ के छ भन्दाखेरि महिला अधिकारका नाममा भइराखेको छ। त्यही कुम्ल्याउनका लागि यी चाहिँ सांसदका केही व्यक्तिहरू र केही अन्तर्राष्ट्रिय रूपमा चाहिँ दात्री सङ्गठनहरूसँग जोडिएका र नेपालमा एनजिओधारी व्यक्तिहरूको संलग्नतामा यस्ता कानुनहरू रिजल्टहरू पनि देखिन्छ क्या कहिलेकाहीँ। 1 वर्षमा 3टा कानुन पनि देशमा बन्दैनन् तर 5वटा अध्यादेश आउँछन्। परिणाम यही त हो नि। आफ्नो इन्ट्रेस्ट भयो भने अध्यादेश मार्फत पनि ल्याउँछन्। यिनीहरू आज राति संसद बन्द गरेर भोलि उज्यालो हुँदाखेरि संसद छैन भनेर यिनीहरू अध्यादेश ल्याउन सक्छन्। तर कयौं समयदेखि देशमा चलिराखेको छ नि, जस्तो तपाईँलाई आज म एउटा उदाहरण दिन्छु, निजामती सेवा ऐन। आज म तपाईँलाई भनिदिन्छु, कर्मचारी नियुक्ति सम्बन्धी अब लोकसेवा आयोगका चाहिँ स्थानीय सेवा आयोग, प्रादेशिक लोकसेवा आयोग, यिनीहरूका ऐन आजसम्म यिनीहरू पास गर्दैनन्। यिनीहरूले हतार हतार अध्यादेश मार्फत ल्याएर पनि यो ब्युरोक्रेसीलाई व्यवस्थापन गर्दैनन्, किनभने यिनीहरूलाई खेल्ने ठाउँ चाहिन्छ नि त। यस्ता कानुनहरू जुन ल्याउँछन् आफ्ना इन्ट्रेस्टका लागि ल्याउँछन्। यी नेताहरूको राज्यप्रतिको जवाबदेही नभएका कारणको आधारमा नै आज हामी यो ठाउँमा पुगेको हौँ। यो धर्मका नाममा पनि यहाँ पुग्यौँ, यहाँ चाहिँ अर्थका नाममा पनि हामी अब श्रीलङ्काका ठाउँभन्दा टाढा पुगिसक्यौँ। हामी विकास उन्नति समृद्धिका नाममा त अब ढुङ्गी युगमा छौँ। कुनै पनि एङ्गल यो देशमा अब बाँकी छैन कि जुन चिज चाहिँ ठिक छ भन्ने। त्यसकै उदाहरण यो भनेपछि राज्य संयन्त्रकै कारण पल र पलमय बनिरहेको छ नेपाल होइन। यही त हो नि। यसको कारण के हो त? कानुन संसदमा चाहिँ जवाब दिनका लागि कानुन मन्त्री जानुभएको त गोविन्द बन्दी, उहाँ हामी जस्तै कानुन व्यवसायी हो। हामी एउटै डेस्कमा बसेर बहस गरेका व्यक्ति हौँ। उहाँले ट्याक के भन्नुभयो, आजको आवश्यकता हदम्याद संशोधनलाई मात्रै होइन, पल जस्ता विषयहरूलाई पनि हामीले एड्रेस गर्नुपर्छ। हदम्याद संशोधन ठिक छ छैन, नेपाली माटो के भन्छ, अहिलेसम्मका घटनाक्रम के छन्, कस्ता कस्ता मुद्दाहरू चाहिँ पेश हुन आउँदाखेरि हदम्यादका कारण पेश हुन सकेका थिएनन् र कस्ता कस्ता व्यक्तिहरू चाहिँ मन्जुरीमा सहवास गर्दा थुनामा गएका छन्, यी एज ए होल बुझेर मात्रै चाहिँ हदम्यादको कानुन संशोधन गर्ने कि नगर्ने भन्नेमा लाग्नुपर्छ भन्दाखेरि राम्रो कुरा आएछ त। यही संसदमा एकजना महिला सांसद उठेर कोर्टमा चाहिँ सबजुडी भएको इस्युमा किन बोल्या भने ती महिला सांसदले बुझे कि छैनन् कि त ती महिला सांसद विदेशी दलालबाट सञ्चालित हुन् या इन्द्रेणी होटलमा जुन कार्यक्रम भएको थियो नि, विदेशी दलालहरूले दिएको पैसाका आधारमा इन्द्रेणी होटलमा हदम्याद संशोधन गर्ने जुन छलफल भएको थियो, हेर्नुहोस् म खुल्ला दावाका साथ भनिदिन्छु, इन्द्रेणी होटलमा भएको कार्यक्रममा के गरे भन्दाखेरि यदि नेपाललाई पैसा चाहिन्छ भने तिमीहरूले हदम्यादको कानुन संशोधन गर, होइन भने हामी फन्डिङ गर्न सक्दैनौँ भनेपछि भोलिपल्टै डिला सङ्ग्रौला लगायतका विभिन्न व्यक्तिहरू चाहिँ अधिकार कर्मीका नाममा सांसदहरूले के गरे भन्दा यो प्रस्ताव चाहिँ संसद समक्ष पेश गरे। त्यसका भोलिपल्ट यो कुरा कसले बुझिन् भन्दाखेरि एकजना सांसद हुनुहुन्छ समथिङ लक्ष्मी, मैले बिर्सेँ, हेर्नुहोस् उहाँले हाउसमा बोल्नु भएको छ, समथिङ गङ्गा चौधरी। उहाँले के भन्नुभयो भने नेपाली माटो सुहाउँदो कानुनलाई चाहिँ परिवर्तन गर्ने कुरा गलत हो,
यो 16 वर्षको हदम्यादलाई 18 वर्ष बनाउनु गैर कानुनी भयो। म गङ्गा चौधरी जन्मिएको पनि 16 वर्षीय आमाबाट मेरा बाबुले चाह्यो भने मेरी आमा आज असुरक्षित छन्, यस्तो कानुन निर्माण गर्न हुँदैन भनेर संसदमा बोलिन्। त्यो विषयमा ठिक कि बेठिक भनेर आज यो हाउसले निर्णय गर्यो, गरेन नि। त्यसो भएका कारण हाम्रो हाउस पनि जवाबदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। विधिको शासन भनेको जे पाए त्यही बोल्ने र जे पाए त्यही गर्ने होइन, सामञ्जस्यता र नागरिक बीचको भातृत्वलाई कायम गर्ने किसिमको हुनुपर्छ। यो नभएको देख्दा मलाई दुःख लागेको छ। त्यसैले यो गर्नेतर्फ राज्यको जिम्मेवार निकायलाई लागोस्, यो मेरो अनुरोध। जस्तो पल जस्ता व्यक्तिहरू धेरै अप्ठ्यारोमा परे यस्तै कानुनले गर्दाखेरि यो कुरो देखेर सिकेर पनि तुरुन्तै यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्ने, त्यो कुरामा चाहिँ पछि परिरहेछन्। होइन, घुस खाने कुरा, भ्रष्टाचार गर्ने कुरा, सत्ता लिने कुरा यिनीहरूले चाहिँ, अनि आफू सत्तामा पुग्ने कुरामा यिनीहरू पार्टी पनि फुटाउन सक्छन्, देश पनि फुटाउन सक्छन्, यिनीहरू कुटाकुट गर्न सक्छन्, संसदमा ढुङ्गा हानाहान गर्न सक्छन्। तर एउटा नागरिक प्रति रहेको कानुनको गलत प्रयोगका कारण परेका थुनुवाहरूलाई चाहिँ सम्बोधन गर्ने गरी यिनीहरूको कहिले छलफल पनि हुँदैन, यिनीहरूमा डिस्कसन पनि हुँदैन, यिनीहरूमा कुटाकुट पनि हुँदैन, यिनीहरूमा समय दिन पनि सक्दैन। यही कारण त हामी आज यो दुर्गतिमा पुग्यौँ त। त्यसैले त म आजसम्म के भन्दैछु, यी पुराना राजनीतिक पार्टीबाट अब यो देशको उन्नति समृद्धि हित हुन सक्ने रहेनछ। नयाँ राजनीतिक पार्टीहरू अब जन्माउँ, नयाँ व्यक्तिहरू अब स्वतन्त्रका रूपमा या स्वतन्त्र पार्टीका रूपमा आउँदैछन् भने यिनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने धारणा मैले त्यसै सार्वजनिक गरेको होइन नि। देश बनाउने हो भने नागरिकको अधिकार, नागरिकको कर्तव्य, नागरिकको ड्युटी र नागरिकले प्राप्त गरेका अधिकारको प्रयोग गर्दा समाज सापेक्ष नबनाउने र अनि त्यही समाज सापेक्ष नबनाएका कारण त्यसलाई दण्डित बनाएर व्यक्ति थुन्दै जाने परम्परा र विदेशी डलर लिने परम्पराले त देश त एउटा उदाहरण हो नि। कहाँ पुग्छ देश? यसतर्फ सोच्न जरुरी छ। हस्, महत्त्वपूर्ण संवाद गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।